नमस्कार, ग्लोबल टेलिभिजनमा स्वागत छ। आज हामी कोरोना संक्रमणको उच्च जोखिम र बढ्दो लापरवाही सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौं। आज हामी यही विषयमा केन्द्रित रहनेछौं। मन्त्री परिषदले सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन नपाइने निर्णय गरेको भोलिपल्ट प्रधानमन्त्रीबाटै त्यसको उल्लङ्घन भएको छ। प्रधानमन्त्री निवासबाट भिडभाड र तामझामका साथ धार्मिक रथ यात्रा निकालिएको छ। कोरोना महामारी रोकथामका लागि भन्दै मन्त्री परिषद बैठकले सोमबार सार्वजनिक कार्यक्रममा 25 जना भन्दा बढी सहभागी हुन नपाउने निर्णय गर्यो। तर त्यही मन्त्री परिषदका नेतृत्वकर्ता प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिपल्ट नै यो निर्णयको उल्लङ्घन गरेका छन्। मंगलबार बालुवाटारमा हेर्नुहोस् त यो तामझाम। यो तामझाम हो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरेको श्री सीताराम शोभा रथ यात्रा आरम्भको। प्रधानमन्त्री ओलीले चितवनको माडीमा स्थापना हुन लागेको सीताराम लक्ष्मण र हनुमानको मूर्तिको पूजा गरी मंगलबार बिहान रथ यात्रा आरम्भ गरेका हुन्। समारोहमा प्रधानमन्त्री ओली सहित उनकी धर्मपत्नी राधिका साक्य, पर्यटन मन्त्री भानुभक्त ढकाल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, एमालेका नेता सुभाष नेम्माङ लगायत व्यक्तिको उपस्थिति छ। यसैगरी सरकारी कर्मचारी, सुरक्षाकर्मी र धार्मिक अगुवा लगायत गरी ठूलो संख्यामा मानिसको सहभागिता रहेको छ। सरकारले सार्वजनिक गरेको नयाँ स्वास्थ्य मापदण्डमा वैशाख मसान्तसम्म प्रार्थना बाहेकका धार्मिक समारोह गर्न नपाइने उल्लेख छ। पूर्व स्वास्थ्य सचिव डाक्टर सुधा शर्मा जिम्मेवार व्यक्तिहरूले नै यसरी नियम पालना नगर्दा सर्वसाधारणमा राम्रो सन्देश नजाने बताउँछिन्। सर्वसाधारण जनताले त त्यही नेताहरूको मुख हेरेर उनीहरूले जे गर्छन् त्यही फलो गर्ने हो नि त। अब उनीहरूले नै भिडभाड गराइदिएपछि त भिडभाड गरे हुने रहेछ भन्ने मेसेज गएन। सीताराम रथ यात्रा अन्तर्गत बुधबार चितवनको देवघाटमा 1500 र माडीमा 800 जनालाई भोजको व्यवस्था गरिएको छ। यस्तो बेला मापदण्ड उल्लङ्घन गर्नेलाई संक्रामक रोग नियन्त्रण ऐन अनुसार कारबाही हुने व्यवस्था छ। कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दो क्रममा छ। तर राजनीतिक स्वार्थका कारण जनस्वास्थ्यमा चरम लापरवाही भइरहेको विज्ञको भनाइ छ। अहिलेको भेरिएन्ट चाहिँ यो लङ्समा अलि बढ्ता त्यसले जटिलता थप्ने रहेछ। त्यसले गर्दा अक्सिजनको आवश्यकता पहिला जति चाहिन्थ्यो एउटा बिरामीलाई त्योभन्दा अहिले बढी चाहिएको छ। यो मेन भाइरस एउटै हो, तर यो स्वरूपको परिवर्तनले गर्दाखेरि जुन यसको स्पाइक प्रोटिन भन्ने हुन्छ नि, त्यो चुच्चो प्रोटिनहरू देखाएको छ नि, त्यो चाहिँ त्यसले गर्दाखेरि जोखिम यो अलि बढी छ। किनभने यसको सङ्क्रमण दर बढी हुने देखाएको छ। यो चाहिँ अलि छिटो फैलेको छ र यसले चाहिँ अलि युवाहरूलाई पनि बढी सङ्क्रमण गरेको छ भन्ने छ। भिडभाड भएको ठाउँलाई बन्द गर्नै पर्छ। बन्द गर्नुपर्ने अवस्था देखियो, अहिले गर्नै पर्छ नभनौँ, गर्नुपर्ने अवस्था देखियो। किनभने हामीले रोकथाम गर्ने उपायहरू जुन हुन्छ नि, मास्क लगाउने निरन्तर, सेनिटाइजर, हात धुने, त्यस्ता खालका कुराहरू हामीले धेरै पालना गरेनौँ। त्यसले गर्दाखेरि समुदायमा यो फैलेको देखिएको छ र त्यसले गर्दा स्कुलहरूमा पनि यो रोग पुग्यो। किन बालबालिका सङ्क्रमित देखेपछि त समुदायमा छ भन्ने बुझिनु पर्यो। स्वास्थ्य मन्त्रालयको वेबसाइटमा हामीले हेऱ्यौँ भने केही जिल्लाहरूलाई उच्च जोखिमका जिल्लाहरू भनेको छ, जहाँ उनीहरूले सर्वेलेन्स गर्दाखेरि अथवा टेस्ट गर्दाखेरि सङ्क्रमितको सङ्ख्या अलि बढी भेटिएको छ। त्यस्तोमा चाहिँ बन्द गरे भने यो चेनलाई, सङ्क्रमणको जुन चेन छ, एउटाबाट अर्कोमा जाने, अर्कोबाट अर्कोमा जाने, त्यसलाई रोक्नलाई सजिलो पर्ला। यदि हामी नागरिकहरू सचेत भएनौँ
भने सरकारलाई यो नियन्त्रण गर्न बडा गाह्रो पर्छ र हामी सबैलाई पनि समय चाहिँ घर्किरहेको छ अनि स्वास्थ्य मन्त्रालयको निर्णय चाहिँ कार्यान्वयन भएको छैन। त्यसले गर्दाखेरि अलिकति त्यो चाहिँ मलाई हेर्दाखेरि एउटै सरकारभित्र पनि विभिन्न मन्त्रालय बिचमा समन्वयको यति कम हुनु र यस्तो महामारीको अवस्थामा चाहिँ त्यो चाहिँ अलिकति सुधार गरौँ भन्छु म चाहिँ। अझै पनि मेरै घरमा आउने बहिनीहरूलाई पनि मैले सोधेको थिएँ के छ बच्चाहरू स्कुल गइरहेछन् भनेर। स्कुल त हाम्रो बन्द गरेको छैन। अस्तिको यो जुन हाम्रो भएको थियो नि यो के भन्छ वातावरण बिग्रिएर तुवालो लागेर त्यो बेलामा पनि सरकारले बन्द गर्ने भनेको थियो नि, बन्द गरेन नि त मान्छेले स्कुल। यो ज्यानै लिने कुराको चाहिँ अलिकति प्रायोरिटी हामीले छुट्टै खालले विचार गर्नै पर्छ र स्वास्थ्य मन्त्रालयका निर्देशनहरूलाई चाहिँ यथाशक्य छिटो पालना गरौँ भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। सर्वसाधारण जनताले त त्यही नेताहरूको मुख हेरेर उनीहरूले जे गर्छन् त्यही फलो गर्ने हो नि त। अब उनीहरूले नै भिडभाड गराइदिएपछि त भिडभाड गरे हुने रहेछ भन्ने मेसेज गएन। अन्य व्यक्तिले पनि धेरै कुरा बुझिसकेका छ भने नेताहरूले नबुझ्ने कुरा भएन। मलाई लाग्छ यो स्वार्थले प्रेरित भएर गइरहेछन्। सबैलाई आफ्नो स्वार्थभन्दा बढी सर्वसाधारण जनताको स्वार्थ, देशको स्वार्थ हेर्नुपर्ने त्यो चाहिँ अलिकति पुगेन। जब पहिलो फेज कोरोनाको सुरु भयो त्यो बेला हामीले दल विभाजन गर्ने विधेयक ल्यायौँ होइन त। त्यसपछि हाम्रो अब राजनीतिक दलहरूभित्रै के भइरहेछ तमासा हामी आए दिन देखिरहेछौँ। त्योभन्दा बाहेक सर्वसाधारण नागरिकको स्वार्थ, देशको स्वार्थ हेर्देको भए आज हाम्रो यस्तो दयनीय अवस्था हुन्थ्यो त। अहिले त हामी बल्ल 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 कति गरेर पाएको गणतन्त्रलाई संस्थागत गरेर सबै राम्रोसँग जानुपर्ने एक कर्णालीको तमासा हेरिहाल्नुभयो। अब केन्द्रीय संसद भर्खर पुनर्स्थापना गरिदिएको अदालतले होइन, अब त्यसैलाई पनि बन्द गरिदिएको छ भनेपछि यो स्वार्थको राजनीति नभए के हो त। यो अहिले महामारी नियन्त्रण ओझेलमा पर्यो, अरू राजनीतिक कुराले प्राथमिकता पायो। त्यस्तो गर्नु हुँदैन, किनभनेदेखि बेला भिड्क्यो भने त भोलि सम्हाल्न नसक्ने परिस्थिति नआउला भन्ने बेर छैन। पीसीआर परीक्षणलाई कमाउ धन्दा बनाएको भिडियो ग्लोबल टेलिभिजनले सार्वजनिक गरेपछि प्रहरीले सक्रियता बढाएको छ। स्वाब नै सङ्कलन नगरी नेगेटिभ रिपोर्ट दिने ल्याब सञ्चालक पक्राउ परेका छन्। पछिल्लो समय नक्कली पीसीआर रिपोर्ट बनाउने गिरोह नै संलग्न रहेको पाइएको छ। मंगलबार अपराध महाशाखाको टोलीले सिनामंगलमा रहेको सूर्य ल्याबमा छापा मारेको छ। नक्कली पीसीआर रिपोर्ट बनाउने गरेको सूचनाको आधारमा ल्याबमा छापा मारेको महानगरीय अपराध महाशाखाका एसएसपी चन्द्रकुमार खापुङले जानकारी दिए। स्वाब नै संकलन नगरी कोरोना संक्रमण नेगेटिभ भएको रिपोर्ट दिने गरेको पाइएको एसएसपी खापुङले बताए। ल्याबमा छापा मार्दा 4 जनाको नक्कली पीसीआर रिपोर्ट फेला परेको छ। स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर ल्याब सञ्चालकमाथि कारबाही गर्ने प्रहरीले जनाएको छ। बीमा रकम पाउन कठिन भएको कोरोना संक्रमितको गुनासो बढेको छ। बीमा समिति भन्छ नक्कली विवरण पेश गर्ने क्रम बढेकाले भुक्तानीमा ढिलाइ भएको हो। कोरोना बीमा रकम भुक्तानी दिन कम्पनीले ढिलाइ गरेको गुनासो बढिरहेको छ। बीमा समितिका अनुसार सामाजिक सुरक्षा अन्तर्गत भनेर दिने गरेको 1 लाख रुपियाँमा गलत दाबी समेत आउने गरेकाले बीमा रकम भुक्तानीमा ढिलाइ हुने गरेको हो। त्यसको रोकथामका लागि समितिले इडिसिडी र स्वास्थ्य मन्त्रालयसँग समन्वय गरिरहेको छ। त्यही फेक नहोस् भनेर हामीले इडिसिडीमा हामीले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर स्वास्थ्य मन्त्रालयबाट त्यहाँ आएका डाटाहरूसँग भेरिफिकेसन गरे हो। यही काम नदोरियोस् भनेर हामीले त्यो काम गरे हो। त्यस कारणले गर्दाखेरि अब यसमा सहज हुने हो, हेर्नुहोस् होइन, सहज हुने हो, आफ्नो ठाउँबाट आफैले सहज हुने हो। त्यो अब त्यही काम गर्छ हुन्छ भने त बदमासी जसले गर्छ त्यसको सजायको भागी त हुनैपर्छ। परीक्षण गरेको ल्याबले स्वास्थ्य मन्त्रालय र इडिसिडीलाई बुझाएको नाम र कागजको नाम नमिल्दा पनि रकम भुक्तानीमा ढिलाइ हुने गरेको छ। कतिपयले नियतवश नक्कली कागज समेत पेश गर्दा समस्या आउने गरेको छ। फेक क्रिम त हुन्छ भन्न सकिन्छ, त्यो नसकिने होइन। किनभने अब तपाईँहरूलाई थाहा छ भने राष्ट्रको दूतावास जहाज हङकङ गएपछि हङकङमा जाँदाखेरि आफ्नो राष्ट्रकै सम्बन्धमा पोजिटिभ त्यस्तो कुराहरू आयो होइन। सरकारले त्यसपछि त्यसलाई नियन्त्रणमा ल्याउने गऱ्यो। त्यस्तो नहुन सक्छ नभन्न सकिँदैन, हुनसक्छ। किनभने अब सबै मानिसहरूको एकनाश नहुन पनि सक्छ। त्यो कारणले गर्दाखेरि यस्ता फेकहरू बिमा नहोला भन्न सकिँदैन। कोरोना भाइरस संक्रमितलाई आर्थिक सहयोग होस् भन्ने उद्देश्यले सरकारले 2076 सालमा सुरु गरेको कार्यक्रममा 17 लाख भन्दा बढीले बिमा गरेका छन्।
अहिलेसम्म 2,85,000 भन्दा बढी संक्रमित भए पनि हालसम्म 91,632 जनाले कोरोना बिमा भुक्तानी दावी गरेका छन्। समितिका अनुसार दावी गरेका मध्ये चैत मसान्तसम्म 60,587 जनाले 5 अर्ब 85 करोड 15 लाख भुक्तानी पाएका छन्। कोरोनाको दोस्रो लहर बढ्दै गर्दा अन्य स्वास्थ्य समस्या लिएर अस्पताल पुग्नेहरू त्रासमा छन्। अस्पतालमा बढ्दो भिडभाड र उचित व्यवस्थापन नहुँदा सेवाग्राही मर्कामा परेका हुन्। यति बेला हामी अस्पताल परिसरमा छौँ र पछिल्लो समय कोरोनाको दोस्रो लहर पनि सुरु भइसकेको छ र कोरोनाको दोस्रो लहर सुरु भइसकेपछि अस्पताल आउने बिरामीलाई चाहिँ कतिको सहज भइरहेको छ भन्ने विषयमा तपाईँलाई जानकारी दिँदैछौँ। रिस्क चाहिँ छैन भन्न त मिलेन, रिस्क चाहिँ छ, तर अब भिडभाड छ, त्यसलाई अब अलिकति व्यवस्थित हुन नसक्या हो कि भन्ने चाहिँ त्यो अनुभव भयो। अब व्यवस्थित गरिदिएको भए अझै पनि केही गर्न सकिन्थ्यो भन्ने चाहिँ हो। कोरोना छ भन्ने एउटा डर चाहिँ छ, तर त्यस्तो कतै जाँदा भिडभाडमा जाँदा त्रास हुने भन्ने चाहिँ छैन। अनि यो हस्पिटल आउँदा पनि सेम केस छ कि जस्तै अब हिँडिराखेको हो यो, अब यो एक हिसाबले डरै लाग्न छोडिसक्यो क्या। अहिले फेरि अर्को चाहिँ सेकेन्ड वेभ आइसकेको छ होइन, त्यही भएर अब हामीले चाहिँ धेरै भिजिटर्सहरू अलाउ नगरेर अनि पेसेन्टहरू पनि सस्पेक्टेड केसलाई चाहिँ भिन्दै वार्डमा राखेर अनि जसको चाहिँ पिसिआरहरू पेन्डिङ हुन्छ उहाँहरूलाई चाहिँ होल्डिङ एरियामा राखेर अनि पोजिटिभ केसहरूलाई चाहिँ भिन्दै अर्को आइसियूहरूमा त्यसरी छुट्टै राखेर ट्रिट गरिरहेको छ। मैले चाहिँ के सहज हुनु डराइ अनि कसरी आफूलाई होला भन्ने धारणा लिएर अनि फेरि एउटा कुरो त्यो अर्को कुरो डराएर मात्रै पनि त भएन भनेर अनि अलिकति हुलमा पस्ने पनि गर्छु, मास्क डबल लाउँछु। मान्छे भिडभाडमा त डरै हुन्छ हामीलाई नि कोरोनाको लागि चाहिँ। अब कुनै कतिपय मान्छेलाई केही न केही होला, अब डर भएर के गर्नु, अब बाध्यता हुन्छ। कोरोना भाइरसको दबाई चल तर जनताहरूमा अहिलेसम्म पुगेको छैन। मेरो भनाइ के छ, यो कर्मचारीबाट राष्ट्र होइन, गाउँ भनेको राष्ट्र हो। गाउँ वार्डमा कोरोना भाइरसको सुई चलाउनु पर्छ। डर त लागिरहेछ नि, अब हस्पिटल भनेर भनेको छ, अब यहाँ अहिले एकछिन नभिड जस्तो देखिएको छ। अहिले एकछिनमा मान्छे कोचाएको झन् त्यतिखेर चाहिँ एकदम डर लाग्ने रहेछ। सहज त त्यति छैन। अब महामारीको बेलामा हामीलाई नै अब सचेत भएर बस्नुपर्छ, सामाजिक दूरी कायम गर्नै पर्छ। सरकारले भ्याक्सिन नदिएको कारणले गर्दा पनि झन् यो कोभिडको खतरा बढ्दै आइरहेको छ। नक्कली प्रमाणपत्र पेश गरेर बिरामीको जाँच गर्नेहरू तपाईँ हाम्रै वरिपरि छन्। मेडिकल काउन्सिलबाट लाइसेन्स लिएर बिरामी जाँच गर्दै आएका 7 चिकित्सक सिआइबीको फन्दामा परेका हुन्। मोहम्मद सिद्दिक न्युरो हस्पिटल विराटनगर, सुभाष प्रसाद शाह जनकपुर चिल्ड्रेन हस्पिटल, मोहम्मद साइद राजा दीर्घायु गुरु हस्पिटल, दीपेन्द्र गौतम सौरजहारी मिसन हस्पिटल, अखिलेश कुमार देव मोरङ, फराज हुसेन खाँ ललितपुर र पल्लवी सिंह भक्तपुर। यिनीहरू स्वास्थ्य क्षेत्रमा काम गरिरहेका चिकित्सक हुन्, तर नक्कली। काम चाहिँ बिरामी जाँच्ने नै हो। केही दिन अघिसम्म विभिन्न अस्पतालमा बिरामी जाँचिरहेकै यिनीहरू अहिले सिआइबीको फन्दामा परेका छन्। शैक्षिक प्रमाणपत्र किर्ते गरेर डाक्टर बनेको आरोपमा उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले वैशाख 5 गते पक्राउ गरेको हो। उनीहरू एसएलसीको प्रमाणपत्र किर्ते गरेर डाक्टर पढ्न बङ्गलादेश गएका थिए। प्राप्त एसएलसीको सर्टिफिकेटलाई हामीले राष्ट्रिय परीक्षा बोर्ड अथवा परीक्षा नियन्त्रण कार्यालयमा त्यसलाई भेरिफाई गर्न पठाउँदाखेरि त्यो चाहिँ भेरिफाई नभएको अल्टर आएको भन्ने कुरो थाहा पाइसकेपछि हामीले उहाँहरूले चाहिँ सर्टिफिकेटलाई चाहिँ के अरे अल्टर गरेको अथवा टेम्परिङ गरेको भन्ने कुराहरू भइसकेपछि 7 जनालाई पक्राउ गरेर अहिले सरकारी छाप किर्ते कसुरमा चाहिँ म्यादतब गरी सरकारी छाप किर्तेमा चाहिँ हामीले आवश्यक अनुसन्धानको लागि गर्छौँ। उनीहरूले किर्ते मार्कसिटकै आधारमा बङ्गलादेशमा एमबिबिएस अध्ययनका लागि नेपाल मेडिकल काउन्सिल बाँसबारीबाट स्वीकृति समेत लिएका थिए। अहिले यिनीहरू सिआइबीको हिरासतमा छन्। सिआइबीको टोलीले उनीहरूसँगै बङ्गलादेश पठाउने कन्सल्टेन्सी सञ्चालकलाई पनि पक्राउ गरेको छ। बागबजारको ज्योतिदीप इन्टरनेसनल कन्सल्टेन्सीका सञ्चालक जनकपुरका अरुण चौधरी पनि पक्राउ परेका छन्। अरुण चौधरी जनकपुर बस्ने अरुण चौधरी ज्योतिदीप इन्टरनेसनल कन्सल्टेन्सी बागबजारबाट
को सहयोगमा उनीहरूले त्यो एसएलसीको सर्टिफिकेटलाई चाहिँ अल्टर गरेको भन्ने कुरो बुझेको हुनाले त्यसको सञ्चालक अरुण चौधरी समेतलाई हामीले पक्राउ गरेर जम्मा 8 जना पक्राउ गरेका छौँ। पक्राउ परेका डाक्टर एमबीबीएस पढ्न चौधरीकै कन्सल्टेन्सी मार्फत बङ्गलादेश गएका हुन्। पक्राउ परेकाहरूलाई लिखत सम्बन्धी कसुरमा जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरेर अनुसन्धान भइरहेको सिआइबीले जनाएको छ। अदालतले उनीहरूको कसुर ठहर गरे नेपाल मेडिकल काउन्सिलले लाइसेन्स समेत खारेज गर्नेछ। जनचासोका यी र यस्ता विषयमा खबरदारी गरिरहनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।